everyone, let's welcome to my channel. आज पनि नयाँ भिडियोले उपस्थित भइसकेको छु। यदि तपाईहरुलाई मेरो च्यानल मन परेको छ भने प्लिज लाइक, शेयर एन्ड सब्स्क्राइब गरिदिनु होला। र न्यूमेरिकल क्वेशन लिएर आएको छु। सर्कुलर मोसनसँग रिलेटेड क्वेशन छ। नाउ लेट्स बिगिन द रेस। फर्स्टमा चाहिँ क्वेशन एकदम इजी नै छ। क्वेशन तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। क्याल्कुलेट द फोर्स नेसेसरी टु कीप अ मास अफ 0.2 kg moving in a horizontal circle of radius 0.5 meter with a period of 0.5 second. What is the direction of the force? यानी चाहिँ हामीले फोर्स निकाल्नु छ। Let us first of all make a one diagram. Here is suppose it's a circular motion. Here is a circular path and here is a body which mass is 0.2 kg and here is a center अनि यसको चाहिँ रेडियस दिएको छ हामीलाई 0.5 मिटर रेडियस रहेको छ। त्यसैगरी हामीलाई चाहिँ टाइम पिरियड यो चाहिँ हामीलाई टाइम पिरियड 0.5 सेकेन्ड। टाइम पिरियड भनेको चाहिँ के भनेको भने यो जुन चाहिँ सर्कुलर पाथ छ यो सर्कुलर पाथ छ यो सर्कुलर पाथ चाहिँ पुरै एकचोटी कम्प्लिट रोटेसन गर्नको लागि कति टाइम लाग्छ त्यसलाई टाइम पिरियड भनिन्छ। द टाइम टेकन टु कम्प्लिट वन रोटेसन इज नोन एज टाइम पिरियड। सो लेट्स डू इट। हियर ड्राइङ चाहिँ यति नै यसको यो चाहिँ बुझ्नको लागि मात्रै भयो। अनि यो चाहिँ 0.2 kg mass of body m 0.2 kg. here is this is given. हामीले चाहिँ न्यूमेरिकल गर्दाखेरि चाहिँ फर्स्ट अफ अल लेखेको दिएको गिभनहरु चाहिँ लेखौं भने चाहिँ हामीलाई फर्दर अगाडि स्टेपहरु गर्दाखेरि चाहिँ सजिलो हुन्छ त्यहाँनेरि। यसैले लेखौं अनि रेडियस अफ circular path are equal to 0.5 meter and time period t 0.5 seconds. अब यो चाहिँ किन यो टाइम पिरियड चाहिँ भनेको भन्दाखेरि यो चाहिँ फुल कम्प्लिट रोटेसन वन रोटेसन कम्प्लिट गर्नको लागि कति टाइम लाग्छ त्यो चाहिँ टाइम पिरियड भनिन्छ र टाइम पिरियडलाई चाहिँ क्यापिटल टी ले चाहिँ डिनोट गरिन्छ। सो यो भनेको चाहिँ 0.5 सेकेन्ड चाहिँ हामीलाई दिएको छ। अब यहाँबाट हामीले चाहिँ निकाल्नु पर्ने के छ भने क्याल्कुलेट द फोर्स नेसेसरी टु कीप अ बडी अ मास अफ 2 kg। यो चाहिँ भनेको हामीले सेन्ट्रिपिटल फोर्स निकाल्नु पर्ने छ। हामीले चाहिँ यसबाट चाहिँ फाइन्ड के गर्नु पर्ने छ भने सेन्ट्रिपिटल फोर्स लेट्स एफ वाट। यहाँ चाहिँ हामीले सेन्ट्रिपिटल फोर्स चाहिँ निकाल्नु पर्ने छ। त्यसैले चाहिँ अब हामीले सेन्ट्रिपिटल फोर्स भनेको चाहिँ के पढेको छौं भने वी नो सेन्ट्रिपिटल फोर्स भनेको चाहिँ F इक्वल टु mv²/r पढेको छौं हामीले। सो अब यहाँनेरि चाहिँ हामीसँग मास छ रेडियस छ भनेपछि हामीसँग भेलोसिटी छैन। एउटा यहाँनेरि फर्मुला हुन्छ भेलोसिटी इक्वल टु ओमेगा आर। यो चाहिँ ओमेगा हो, यहाँ डबल जस्तो देखिन्छ तर ओमेगा हो। अनि वेयर ओमेगा भनेको चाहिँ हाम्रो एंगुलर भेलोसिटी हुन्छ। यो भनेको ओमेगा भनेको चाहिँ एंगुलर भेलोसिटी चाहिँ एउटा रिलेसन हो। लिनियर भेलोसिटी भनेको यो अनि एंगुलर भेलोसिटी र रेडियस यो चाहिँ हाम्रो यो भयो। सो अब मास भयो अनि भेलोसिटी को ठाउँमा हामीले के हाल्न सक्यौं त ओमेगा आर हाल्न सक्यौं। सो ओमेगा आर को चाहिँ होल स्क्वायर बाइ आर। अब यसलाई चाहिँ यो स्क्वायरबाट निकाल्दाखेरि के हुन्छ भन्दाखेरि ओमेगा स्क्वायर आर स्क्वायर बाइ आर। यो आर र आर चाहिँ क्यान्सल हुने भयो, यो एउटा आरएस को स्क्वायर।
सो हामीसँग के रहने भयो त m ओमेगा स्क्वायर r रहने भयो। सो अझै हामीसँग चाहिँ के छ ओमेगा पनि हामीसँग चाहिँ गिभनमा चाहिँ छैन। ओमेगा अझै पनि गिभनमा छैन, हामीसँग मास र रेडियस मात्रै छ। सो यसलाई फर्दर गर्न सकिन्छ मास। अब ओमेगा भनेको चाहिँ हामीसँग के छ टाइम पिरियड छ। एउटा अर्को पनि रिलेसन छ टाइम पिरियडको चाहिँ रिलेसन अर्को के छ भने टाइम पिरियड टी को लागि चाहिँ ओमेगा इक्वल टु 2π/t हुन्छ। यो चाहिँ कसरी हुन्छ भन्दाखेरि यो सर्कुलर मोसन, यो टाइम भनेको त के हो भन्दाखेरि सर्कुलर यो मोसन चाहिँ कति टाइम लाग्छ यो पुरै कम्प्लिट वान रोटेसन गर्नको लागि त्यो हो। सो कम्प्लिट रोटेसन अनि हामीले चाहिँ अलिकति बुझौँ हैन। यो एङ्गुलर भेलोसिटी भयो। एङ्गुलर भेलोसिटी भनेको चाहिँ कसरी निक्लिन्छ भन्दाखेरि यो डिस्प्लेसमेन्ट अब कति बडीले डिस्प्लेस गर्छ त्यो डिस्प्लेस गरेको चाहिँ अनि कति टाइममा कति डिस्प्लेस गर्छ त्यसबाट चाहिँ हाम्रो यो निक्लिने हो। अनि यो चाहिँ अब यो ओमेगा भनेको त एङ्गुलर भेलोसिटी। अब हामीले चाहिँ यति टाइमको निकाल्नु छ भने अब यतिको टाइम निकाल्नु छ भने अब यति टाइममा टी कति हुन्छ अनि यो चाहिँ एङ्गल कति ट्रेस हुन्छ एङ्गुलर भेलोसिटी निकाल्दाखेरि ओमेगा हुन्छ। त्यो चाहिँ हामीले एङ्गुलर भेलोसिटी इक्वल टु यो एङ्गल कति डिस्प्लेस गर्छ त्यो एङ्गल अनुसार चाहिँ थीटा बाई टाइम गर्थ्यौँ एङ्गुलर भेलोसिटीको लागि। यहाँ पनि त्यसरी नै यो चाहिँ रिलेसन बनेको हो क्या। अब चाहिँ कसरी बन्यो भन्दाखेरि यो चाहिँ भनेको टाइम पिरियड भनेको चाहिँ पुरै कम्प्लिट रोटेसन भएको यही केसमा हेर्दाखेरि। सो यसलाई क्यापिटल टी लेभो अनि यो थीटा अब कम्प्लिट रोटेसन गर्नको लागि चाहिँ यो थीटा कति डिस्प्लेस गर्नु पर्यो त 2π रेडियन चाहिँ यसले 2π रेडियन हुन्छ पुरै एउटा सर्कलमा। एङ्गल कति हुन्छ त यो बिचमा एङ्गल भनेको 2π रेडियन हुन्छ नि त। सो यहाँ 2π रेडियन त्यही केसबाट चाहिँ यो निक्लेको। यो भनेको चाहिँ पुरै टाइम एउटा कम्प्लिट रोटेसन गर्नको लागि क्यापिटल टी भनेको अनि 2π भनेको चाहिँ यो भनेको पुरै डिस्प्लेसमेन्ट गर्नु पर्यो यो पुरै। सो यसरी निक्लिन्छ यो चाहिँ रिलेसन चाहिँ। सो अब यो रिलेसन भइसकेपछि चाहिँ अब ओमेगाको ठाउँमा हामी के लेख्न सक्छौँ त यो हाल्न सक्यौँ। त्यसैले अब 2π/t होल स्क्वायर r हुने भयो यसलाई गर्दाखेरि। सो अब यहाँबाट चाहिँ हाम्रो भ्यालु निकाल्न सकिन्छ। अब त हामीसँग टाइम पनि छ पाइ रेडियनको भ्यालु यो पाइको भ्यालु 22/7 हाल्ने अनि मास रेडियस छँदैछ हामीसँग। सो अब मास भनेको चाहिँ कति छ त भ्यालु इनपुट गरौँ अब 0.2 इन्टु अब 2 इन्टु पाइ भनेको कति हुन्छ त 22/7 यो 7 तल लेख्थ्यौँ टाइमको चाहिँ हामीले यहाँ तल लेख्दा भइहाल्छ। टाइम भनेको कति हुन्छ त 0.5 सेकेन्ड छ 0.5 टु होल स्क्वायर इन्टु आर भनेको कति छ त रेडियस 0.5 छ रेडियस पनि। सो यहाँ पनि 0.5 हुने भयो। अब यसलाई क्यालकुलेसन गरौँ 0.2 44 डिभाइड बाई 3.5 हुने भयो यसको होल स्क्वायर इन्टु 0.5। सो अब यसलाई गर्दै गर्दाखेरि चाहिँ अब यो चाहिँ 0.2 इन्टु 12.57 को होल स्क्वायर इन्टु 0.5 हुन्छ र यो चाहिँ पुरै क्यालकुलेसन गर्दाखेरि चाहिँ कति आउँछ भन्दाखेरि 15.8 न्युटन। यो चाहिँ हाम्रो के आयो त फोर्स आयो। यो भनेको फोर्स यहाँ के त क्यालकुलेट द फोर्स नेसेसरी टु किप मास। अब यो सेन्ट्रलतिर चाहिँ यो बडीलाई चाहिँ यो सर्कुलर मोसन घुम्नको लागि चाहिँ कति टाइम पिरियड त भन्दाखेरि 0.5 सेकेन्डमा चाहिँ यो कम्प्लिट रोटेसन गर्नको लागि चाहिने कति फोर्स रहेछ त सेन्ट्रिपिटल फोर्स भनेको यहाँनिर 15.8 न्युटनको फोर्स चाहिँ चाहिने रहेछ। अब त्यसरी हामीले चाहिँ अब डिरेक्सन भनेको चाहिँ वाट इज डिरेक्सन अफ द फोर्स। फोर्सको डिरेक्सन चाहिँ कता हुन्छ त यता भित्रतिर हुन्छ इन्टरतिर। सेन्ट्रिपिटल फोर्स भनेको जहिले पनि के हुन्छ त इनर साइडतिर हुन्छ। रेडियसतिर चाहिँ जहिले पनि लागेको हुन्छ रेडियस अरे सेन्टरतिर। सेन्ट्रिपिटल फोर्स जहिले पनि सेन्टरतिर लाग्छ सेन्ट्रिफ्युगल फोर्स चाहिँ बाहिर लाग्छ। सो यो क्वेसनको सोलुसन चाहिँ यति भयो। सोलुसन यति भयो यो क्वेसन। त्यसरी यो चाहिँ अर्को नेक्स्ट क्वेसन रहेको छ। यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो। इम्पोर्टेन्ट क्वेसन छ एकदम राम्रो क्वेसन छ मजा आउने।
सो यो क्वेसन पनि सल्भ गरौँ। क्वेसनमा चाहिँ के भन्छ अ स्टोन इज रोटेट स्ट्रिटली इन अ होरिजेन्टल सर्कल। होरिजेन्टल सर्कल भनेको चाहिँ अब लेट हामीले चाहिँ कुनै पनि एउटा डोरीमा चाहिँ ढुङ्गा बाँधेर हाम्रो टाउको माथि लगेर चाहिँ फिन घुमायौँ भने फिन घुमायो भने चाहिँ त्यस्तोलाई चाहिँ भनिन्छ होरिजेन्टल। भन्नाले यसरी चाहिँ होरिजेन्टल। अब यो डट यसरी देखायो भने चाहिँ एउटा पेन्डुलम जस्तो देखिन्छ हैन। तर हामीले डोरी बाँधेर चाहिँ यसरी यहाँ माथि डोरी बाँधेर चाहिँ यसरी फन घुमायौँ भने चाहिँ यो चाहिँ होरिजेन्टल सर्कलमा चाहिँ कुदेको मोसन भएको हुन्छ। सो यहाँ क्वेसनमा चाहिँ के भनेको छ भने क्वेसन चाहिँ अलिक यहाँनिर कुनै भ्यालु स्यालु पनि नभएको कारणले चाहिँ अलिक हार्ड जस्तो देखिन्छ हैन, त्यस्तो हार्ड पनि छैन। सपोज यहाँनिर चाहिँ अब दुईवटा केस युज गर्नुपर्ने हुन्छ। अब यहाँनिर टेन्सन इक्वल दिएको छ, यहाँ के भन्छ रोटेट इन अ स्ट्रिङ टी, टाइम पिरियड दिएको छ, लेन्थ एल दिएको छ, टेन्सन चाहिँ इक्वल छ। अनि त्यसपछि लेन्थ चाहिँ सेकेन्ड केसमा चाहिँ लेन्थ चाहिँ इन्क्रिज बाई 1%, टेन्सन चाहिँ इक्वल छ दुइटैको। अनि पर्सेन्टेज इन टाइम, अब टाइम चाहिँ कति बढ्छ त 1% त्यो बढाउँदाखेरि कति पर्सेन्ट चाहिँ यो टाइम पिरियड चाहिँ बढ्छ भनेर चाहिँ क्वेसनमा भनेको छ। सो लेट्स स्टार्ट इट। सोलुसन फर्स्ट अफ अल वी लेट हियर यहाँनिर के दिएको छ रेडियसको कुरा पनि गरेको छैन। सो लेट रेडियस अफ अ सर्कल, एउटा सर्कुलर पाथमा मुभ हुने सर्कल लेख्नु पर्यो, द्याट इज R1 लेखौँ। र त्यसको चाहिँ रेडियस भनेपछि एल हुन्छ। यो एल चाहिँ कसरी रेडियस हो भन्दाखेरि चाहिँ हामीले यो एउटा ढुङ्गा चाहिँ माथि मैले अघि पनि भने माथि टाउकोमा बाँधेर चाहिँ एउटा डोरीले बाँधेर चाहिँ ढुङ्गा बाँधेर टाउको माथि लगेर फिन घुमायौँ भने चाहिँ त्यहाँनिर चाहिँ यो जुन चाहिँ लेन्थ हुन्छ स्ट्रिङ हुन्छ यहाँदेखि डोरी हुन्छ यो त्यसरी यहाँनिर ढुङ्गा हुँदाखेरि त यसरी फिन घुम्ने भयो। सो यो रेडियस जुन चाहिँ डोरीको लेन्थ छ, लेन्थ अफ स्ट्रिङ, त्यो नै चाहिँ हाम्रो लागि के हुन्छ त रेडियस भइदिन्छ। सो त्यसै गरी अब यहाँनिर चाहिँ दुईवटा केस छ। अब हामीले चाहिँ लेन्थ चाहिँ 1% बढायौँ भनेको छ। अब यसलाई पनि रेडियस अफ ग्रेटर सर्कल 1% बढ्यो भने चाहिँ अलिकति योभन्दा त ठुलो हुने भयो। सो ग्रेटर सर्कल लेखौँ। ग्रेटर सर्कल R2 इक्वल टु के हुन्छ त यहाँ लेखौँ L भनेको L1, यो L भइहाल्यो प्लस 1%, 1/100 इन्टु L, यो हुन्छ। यो हुने भयो। यो भनेको चाहिँ कति हुन्छ त भनेको यो 1 छ यहाँनिर केही छैन, यहाँनिर कति छ 0.001 हुने भयो। सो यो भनेको टोटल चाहिँ 0.01 लेन्थ चाहिँ बिग सर्कलको चाहिँ यो भयो। त्यसै गरी अब यहाँनिर चाहिँ के छ टाइम पिरियड दिएको छ। ले टाइम पिरियड पनि यहाँनिर के भनेको छ एउटाको टी छ। अब टाइम पिरियड अफ अ सर्कल लेट इट बी टी, यहाँनिर टी दिएको छ। सो त्यसलाई चाहिँ T1 ले चाहिँ डिनोट गरौँ अनि टाइम चाहिँ टी लेखौँ। नम्बर T1 नै लेट गर्दा पनि भयो। यहाँनिर चाहिँ अब टाइम पिरियड चाहिँ अब 2 मा लग्दाखेरि सो यसलाई चाहिँ हामीले टाइम पिरियड T1 लेखौँ। त्यसै गरी टाइम पिरियड अफ अ ग्रेटर सर्कल इक्वल टु T2 लेखौँ। अब यहाँनिर चाहिँ हामीलाई फर्स्ट केसमा चाहिँ के भनेको छ, अब यहाँबाट चाहिँ यति चाहिँ हाम्रो यो गिभन भयो। चेन्ज इन टाइम पिरियड हामीले यो निकाल्नु पर्ने छ चेन्ज कति हुन्छ भनेर T2। सो अब इन फर्स्ट केस के हुन्छ भन्दाखेरि अब यहाँनिर फोर्सको कुरा गर्नुपर्ने हुन्छ कम्पेयर गर्दा। टेन्सन भनेको सेन्ट्रिपिटल फोर्स हुन्छ। टेन्सन जति लाग्छ सेन्ट्रिपिटल फोर्स काम गरिराखेको हुन्छ। टेन्सन इक्वल टु सेन्ट्रिपिटल फोर्स हुन्छ यहाँनिर। सो हामीले फोर्स F1 इक्वल टु फर्स्ट केसको लागि F1 लेखौँ। m ओमेगा स्क्वायर r हुन्छ। मैले अघि पनि त्यहाँनिर इक्वेसन बनाइरहेको थिएँ यसरी। अब फोर्स सेन्ट्रिपिटल फोर्स भनेको mv स्क्वायर बाई r हुन्छ। अनि v भनेको चाहिँ के हुन्छ त v भनेको ओमेगा r एउटा रिलेसन हुन्छ।
एङ्गुलर भेलोसिटी र लिनियर भेलोसिटीको। सो यहाँबाट चाहिँ यो निक्लिन्छ। सो यहाँबाट चाहिँ अब हामीले भ्यालु हालौँ, मासको एमए छोडिदिउँ। ओमेगा स्क्वायर भनेको के हुन्छ त भन्दाखेरि 2 पाई, हामीसँग टाइम पिरियड छ t1, यो भनेको 2 पाई बाई t1 को होल स्क्वायर इन्टु आर। आर भनेको के छ त्यहाँ एल छ। सो हामीले एलए लेख्नु पर्यो। सो यसलाई चाहिँ हामीले अब यो स्क्वायर हटाउँदाखेरि चाहिँ एम 2 पाई को होल स्क्वायर बाई t1 को यी माथि नै लेख्थ्यौँ, के भएन हैन, इन्टु एल। यसो गरेर चाहिँ यसलाई चाहिँ इक्वेसन फर्स्ट बनाऊ। अनि अब सेकेन्ड केसमा चाहिँ इन सेकेन्ड केस हामीसँग t2 छ अनि त्यसै गरी रेडियस चाहिँ 1.01 छ। सो फोर्स F2 इक्वल टु के हुने भयो त, फर्मुला त त्यही नै जान्छ, ओमेगा स्क्वायर बाई आर। एम भनेको एमए बन्ने भयो, ओमेगा स्क्वायर भनेको चाहिँ के हुन्छ त 2 पाई बाई टी। अब टी चाहिँ के हुन्छ t2 हुने भयो, होल स्क्वायर इन्टु रेडियस चाहिँ के छ त 1.01 एल को चाहिँ यति चाहिँ यसको रेडियस छ। सो यसलाई पनि 2 पाई होल स्क्वायर बाई t2 को होल स्क्वायर इन्टु 1.01 एल यो गरौँ। यो चाहिँ हाम्रो लागि इक्वेसन सेकेन्ड भयो। सो अब हामीले चाहिँ गिभन के छ त, इफ द टेन्सन इन द स्ट्रिङ इज कन्स्ट्यान्ट, स्ट्रिङ कन्स्ट्यान्ट भनेको सेन्ट्रल यो फोर्स कन्स्ट्यान्ट हुनु, फोर्स इक्वल हुनु दुइटैको, सिन्स टेन्सन इज कन्स्ट्यान्ट, दुइटैमा टेन्सन चाहिँ चेन्ज भएको छैन। सो F1 इक्वल टु F2, F1 को इक्वेसन के छ त M2 पाई होल स्क्वायर बाई T1 को होल स्क्वायर इन्टु L इक्वल टु M, F2 मा यो इक्वेसन हो 2 पाई होल स्क्वायर इन्टु T2 को सरी यहाँनिर बाई चाहिँ हुन्छ इन्टु N 1.01 को 01 L है, यहाँ एल पनि हुन्छ, एल छ। सो अब यहाँबाट चाहिँ के क्रस हुन्छ त, यो सबै इन्टु इन्टुको फर्म छ, इन्टु मल्टिप्लिकेसन र डिभाइडको फर्ममा छ। सो यहाँनिर कटाउन पनि सक्यो। अब एम र एम कट्छ, 2 पाई स्क्वायर पनि कट्ने भयो, एल र एल पनि यो कट्छ। यहाँ 1.01 चाहिँ रहन्छ, फेरि यो इन्टुको फर्ममा हुँदा यो चाहिँ कट्ने भयो। सो यहाँनिर यतापट्टि के रह्यो त, यो भनेको 1 बाई T1, यो त बाईमा थियो नि त, यो डिभाइडको फर्ममा थियो। सो यो चाहिँ तल जाने भयो। त्यसै गरी यो पनि बाईकै फर्ममा छ, अनि यो 1.01 चाहिँ माथि हुने भयो, 1.01 बाई T2 को होल स्क्वायर यहाँ हुने भयो। सो यो भनेको चाहिँ T2 बाई T1 को होल स्क्वायर इक्वल टु 1.01 अनि T2 बाई T1 इक्वल टु रुट अन्डर 1.01 हुने भयो। सो यो भनेको चाहिँ कति हुन्छ भन्दाखेरि 1.005 एप्रोक्स यति हुन्छ। अब यहाँबाट चाहिँ हाम्रो T2 बाई T1 को रिलेसन चाहिँ निक्लियो। यसो चाहिँ फर्दर गर्नको लागि चाहिँ अब पर्सेन्टेजमा यो चाहिँ हाम्रो इक्वेसन निक्ल्यो। अब यो पर्सेन्टेजमा लगाउनको लागि चाहिँ हामीलाई के चाहिन्छ भन्दाखेरि सो पर्सेन्टेज चेन्ज इन टी निकाल्नु छ हामीले। सो यो निकाल्नको लागि चाहिँ हामीलाई T2 र यो चाहिँ जस्ट फर्मुला के लेट इट बी T2 माइनस T1 बाई T1 इन्टु 100%। यो फर्मुला चाहिँ कस्तो भने हामीले SP माइनस CP बाई CP इन्टु 100 गरेर चाहिँ यहाँबाट प्रोफिट पर्सेन्ट निकाल्थ्यौँ नि, त्यस्तै केसको फर्मुला हो यो चाहिँ प्रोफिट पर्सेन्ट। यहाँ इन्क्रिज भनेको चाहिँ प्रोफिटको कुरा हो। SP भनेको T2 भयो हैन, जुन चाहिँ बढेको हुन्छ, जुन चाहिँ धेरै भ्यालु हुन्छ त्यो भयो। अनि T1 भनेको इनिसियल भ्यालु भएपछि यो चाहिँ इनिसियल भ्यालु नै तल हुन्छ। CP यहाँ CP युज भयो जस्तो यहाँ पनि CP भयो जस्तो, यो त्यस्तै फर्मुला चाहिँ युज भएको नर्मल फर्मुला।
सो T2 भनेको चाहिँ अब यसलाई चाहिँ हामीले T2 को फर्मुला हामीलाई T2 को भ्यालु त एक्ज्याक्टली थाहा छैन, नभए यो T1 लाई नै यता लगेर गर्दा त हुन्थ्यो हैन। तर हामीले चाहिँ यसो गर्दा पनि भयो। अब यसलाई चाहिँ दुई ठाउँमा सेपरेट गर्ने, यो T2/T1 माइनस T1/T1 यसरी सेपरेट गऱ्यौँ भने पनि हुन्छ नि त। सो 100% छँदैछ। यो भनेको 1 र 1 कट्ने भयो, T2/T1 माइनस 1 इन्टु 100% हुने भयो। अब T2/T1 को भ्यालु त हामीसँग छ यहाँ 1.005 माइनस 1 इन्टु 100 विच इज 0.5%, विच इज द फाइनल एन्सर। यो चाहिँ हाम्रो फाइनल एन्सर भयो। सो यसरी चाहिँ हामीले गर्न सक्यौँ। 1% चाहिँ के भयो त, 1% चाहिँ हामीले लेन्थ इन्क्रिज गऱ्यौँ भने 0.5% चाहिँ यसको टाइम पिरियड इन्क्रिज हुँदो रहेछ है, यो क्वेसनको अनुसार चाहिँ। आजलाई चाहिँ यही दुईटा क्वेसन मात्रै गरेँ। आगामी दिनहरुमा अझै क्वेसनहरु गर्दै जानेछु न्युमेरिकलसँग रिलेटेड फिजिक्सको। च्यानल चाहिँ तपाईहरुले सब्स्क्राइब गरिदिनु होला र भिडियोहरु पनि कम्प्लिट हेरिदिनु होला। थ्यांक यू सो मच।